Hello guys, namaste. Hami Tonbridge Wells aayeka chhau. Aaja Black Friday. Naniharuko school pani chutti chha. Ani Tonbridge Wells aayeko. Aba yesto ramailo chha yi. Pura aakha ma chha gajala chha ram dekhne. Hunta phera ma jani pani taru garcha aafulai. Ke garnu? अरूले गरिरहेछन् मेरो छोरीहरु यहाँ भित्र गएछ के किन्छन् कुनी हा घरमा डाडीले अलरेडी अलरेडी डाडीले डिल गर्नु भएको छ के किन्नुन् डब्ल्यूएच स्मिथ यिनीहरूको फेभरेट छ यहाँ एउटा यस्तो छ कता जानु हजुर लिफ्ट छ यो चाहिँ नर्म हामी जस्तोलाई यस सर नमस्ते ड्याडी एकछिन ड्याडीले मैले भिडियो बनाएको मनै पर्दैन मन नपरे नि केही छैन मलाई मनपर्छ नि त मलाई मनपर्छ अब यो पसलमा छिरे फेरि यस्ता छन् एउटा एउटा पसलमा छिर्छ नि हैरान यहाँ कहाँ छिरेछन् थाहा छैन म यहाँ छु यो छ नि कसो दामी सजा छ है क्रिसमसको
अब क्रिसमस लाग्यो जत्ता ततै क्रिसमस हो नामी यो राम्रो के होइन सबभन्दा राम्रो यो छ नि यसलाई हाइलाइट गराइदिएछ जस सबैलाई यो पसल छिरेको घन्टौँ भइसक्यो म निस्किरहने पाएको छैन कता कता जान्छ नि जान्छ नि के चिज गर्छन् गर्छन् या वाट ह्यापन मम्मीले यस्तोहरूको कति महँगो हो उन सुन बिस सुन मेरो छोरी है हजुर न सरी त्यहाँ त अलरेडी घरमा थियो र कि जरी ड्याडी 2 पाउन्डको पाएन अरे 1 पाउन्डको नि पाएन अरे अनि 5 पाउन्ड टु पाउन्ड पाएन अरे कति हो त्यो
हामी टनब्रिज वेल्सबाट आयौँ. हाम्रो गुड फ्राइडे सर ब्ल्याक फ्राइडे सिद्धि अन्त खास केही गरेनौँ. त्यही नानीहरूले एउटा टोइस लिए. मेरो भिडियोहरू लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला. बाई बाई.